नमस्कार, वेलकम टु व्यापार पाठशाला पोडकास्ट। म सुरज ढकाल। हामीले आजदेखि यो व्यापार पाठशाला पोडकास्ट सुरु गरेका छौँ, जसलाई हाम्रो ड्रिम बिजनेस प्राइभेट लिमिटेड, अ म्यानेजमेन्ट एन्ड बिजनेस कन्सल्टिङ कम्पनीले प्रस्तुत गर्दैछ। हाम्रो यो पोडकास्टको थिम भनेको, हामी हरेक एपिसोडमा एकजना स्टिम गेस्टहरू बोलाउँछौँ, जहाँ हामी आर्थिक गतिविधि सँगसँगै व्यापारको कुरामा केन्द्रित रहेर हामी छलफल गर्ने प्रयास गर्नेछौँ। भनिन्छ कि भने हामी गरेर सिक्छौँ कि भने पढेर, सुनेर वा हेरेर। हामीले पनि एउटा के आत्मसात गरेका छौँ भन्दाखेरि, हाम्रो नेपाललाई अब साँच्चै नै एउटा लिप फ्रग प्रोग्रेस चाहिएको छ, छलाङ्गै मार्ने कदमहरू चाहिएको छ। त्यसैले वाट इट डु इज वी इन्भाइट अल द स्टिम गेस्ट अन आवर इच एपिसोड, जहाँ हामी पायनियर बिजनेसम्यान, सिइओ, फाउन्डर्स र सक्सेसफुल इन्टरप्रेनर्सहरूलाई इन्भाइट गर्नेछौँ। उहाँहरूको सक्सेसफुल स्टोरिज, फेलियर्स र जीवन्त एक्सपिरियन्सहरूको बारेमा कुरा गर्नेछौँ, जसले गर्दा हाम्रा इन्सपायरिङ स्टार्टअप्स, इन्टरप्रेनर्सहरूले उहाँहरूसँग केही हेरेर, उहाँहरूसँग केही सिकेर आफ्नो जीवनमा र आफ्नो बिजनेस व्यापारमा सिधै लागू गर्न सकियोस्। सो द्याट वाज द सर्ट इन्फर्मेसन ब्याकग्राउन्ड वाट दिस प्रोडकास्ट इज अबाउट। आजको हाम्रो यो फर्स्ट एपिसोडमा हामीले त्यस्तै एउटा विशिष्ट व्यक्तित्व हामीले यहाँ इन्भाइट गरेका छौँ। एकदमै मेरो मिल्ने दाजु नै हुनुहुन्छ। उहाँ चाहिँ एकदमै मोस्ट ह्यान्डसम, नेपालकै यङ्गेस्ट सिइओको रूपमा परिचित हुनुहुन्छ, र त्यो सँगसँगै उहाँ चाहिँ नेपालको लिडिङ पेमेन्ट गेटवे सर्भिस प्रोभाइडर कम्पनी र नेपालको लिडिङ फिनटेक कम्पनी खल्तीको सिइओ हुनुहुन्छ। स्वागत छ दाई हाम्रो यो फर्स्ट एपिसोडमा। थ्याङ्क यू सुरज, अब नयाँ काम सुरु गरेको छु, धेरै धेरै शुभकामना। ओके, के छ दाई हालखबर, कस्तो चलिरहेको छ आजकल? ठिक छ, गोइङ गुड। अब फिनटेक ल्यान्डस्केप, अघि तिमीले पनि भन्यो होइन, एउटा लाइनमा ग्रो गरिरहेको छ। अब त्यसको पार्ट भइसकेपछि नयाँ डाइनामिक्स जे जे आउँछ त्यसलाई अकोमोडेट गर्दै लाने काम भइराखेको छ। भर्खरै मात्रै नेपाल राष्ट्र ब्याङ्कले पनि हामीलाई लास्ट विक मात्रै बोलाएर एउटा रिकग्नेसन पनि दिएको छ, डिजिटल ट्रान्जेक्सनको कन्ट्रिब्युसनको। गोइङ गुड दाई, अहिले तपाईँ यत्रो ह्याक्टिक समय छ तपाईँको होइन, बिहानदेखि बेलुकासम्म मिटिङै मिटिङ छ जस्तो लाग्छ। अस्ति कुरा गर्दा पनि तपाईँले आफ्नो त्यो गुगल सेड्युलहरू देखाइरहनु भएको थियो है। थ्याङ्क्स फर कमिङ, टाइम म्यानेज गरिदिनु भयो यहाँ। नो इस्यु दाई। अघि मैले तपाईँलाई नेपालको एउटा यङ्गेस्ट सिइओमा चाहिँ परिचित हुनुहुन्छ भन्ने कुरा त भनि नै हालेँ होइन। खल्ती आई थिङ्क 2017 सुरु भयो, आज लिडिङ पेमेन्ट गेटवे सर्भिस प्रोभाइडरमा एकदमै चाहिँ परिचित छ होइन। तपाईँ 2021 आई थिङ्क 27 वर्षको उमेरमै जोइन हुनुभयो त्यहाँ है। एउटा हुन त नर्मली आफ्नै कम्पनी सुरु गरेर सिइओ जो पनि बन्न सक्छ, तर यो त त्यस्तो लिडिङ कम्पनीमा तपाईँ चाहिँ सिइओ बनेर अगाडि बढ्नुभयो। मलाई चाहिँ त्यसको त्यो स्टोरी बिहाइन्ड के छ, कसरी चाहिँ त्यो रोलमा आउनुभयो? यस्तो हो, खास प्रोफेसनले चाहिँ म चार्टर्ड अकाउन्टेन्ट पनि हो होइन, हामी सेम प्रोफेसनमै छौँ। सो सिए पास गरिसकेपछि डिफ्रेन्ट एभेन्युज थियो, चाहे त्यो जागिर गर्ने होस् अथवा कन्सल्टिङ अडिट गर्ने अथवा चाहिँ अरू केही आफ्नै बिजनेस गर्ने भन्ने थियो। त्यसमा इन्डस्ट्रीमै गइयो, जबमै गइयो। तर जबमा जाँदाखेरि चाहिँ भनौँ न, सुरुमा म ब्याङ्कमा थिएँ। ब्याङ्कमा हुँदाखेरि चाहिँ अलिकति डिजिटल साइडको इन्साइट्सहरू पाइसकेपछि अब यो चाहिँ नेक्स्ट एरामा चाहिँ अब भनौँ न डिजिटलको ग्रोथ नै हो अब नेक्स्ट 5-10 इयर्स भन्ने कुरा चाहिँ एउटा रियलाइज भइसकेपछि इमिडिएटली मैले ब्याङ्क छोडेर फिनटेक कम्पनी नै जोइन गरेको थिएँ। त्यसपछि फेरि ब्याङ्कले पनि अब अहिले तिमीले पनि देख्न सक्छौ होइन, मोबाइल ब्याङ्किङ लगायतको अरू फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू ल्याइरहेको छन् होइन। ब्याङ्कहरू पनि भनौँ न यो रेसमा छन्, पर्टिकुलरली डिजिटल पेमेन्ट अनि डिजिटल, ओभरअल डिजिटल ट्रान्सफर्मेसन नै भनौँ न। त्यो हुँदै गर्दाखेरि चाहिँ म फिनटेकमा हुँदै गर्दाखेरि फेरि त्यही ब्याङ्कले चाहिँ ल आउनु पऱ्यो, अब डिजिटल डिपार्टमेन्ट चाहिँ लिड गर्नु पऱ्यो भन्ने हिसाबले फेरि बोलाउनु भयो। म ब्याङ्कमा हुँदै गर्दाखेरि चाहिँ विभिन्न वालेट कम्पनीको चाहिँ फाउन्डरहरू, सिइओहरू आउनुहुन्थ्यो भेट्नलाई होइन, र ई कमर्स लगायतको अरू डिजिटल स्पेसमा काम गरिरहेको इन्टिटीहरूसँग पनि अलिकति क्लोजली काम गर्ने मौका पाइयो। त्यो हुँदा हुँदै चाहिँ अब अमित दाई हाम्रो अहिले डिरेक्टर हुनुहुन्छ, दाई चाहिँ खास
अब कामले नै आउनुभएको थियो ब्याङ्कमा, तर उहाँले मलाई एक्कासी ल के छ तपाईँको विचार, हामीलाई चाहिँ सिओ चाहिरहेको छ खल्ती एउटै एनआइसिएसिएमा म त्यतिखेर डिजिटल डिपार्टमेंट लिड गरिराखेको थिएँ। सो त्यो आइसकेपछि चाहिँ अब डिस्कसनहरू अगाडि बढ्यो। मेन त यस्तो हो, पोजिसन कुनै पाइहाल्यो भनेर त्यतिकै जम्प गर्ने पनि हुँदैन जस्तो लाग्छ मलाई, होइन। त्योसँग आउने च्यालेन्जेसहरू, त्योसँग आउने अपर्च्युनिटिजहरूलाई क्लियरली हेरेर जानुपर्छ जस्तो लाग्छ। मेरो चाहिँ अलिकति सर्टेन लेभलमा भिजनको चाहिँ अलाइनमेन्ट उहाँहरूसँग अथवा खल्तीको त्यतिखेरको एक्जिस्टिङ बोर्डसँग भइसकेपछि ल गरौँ त यसलाई एज अ प्रोजेक्टको रूपमा एउटा राम्रै ग्रोथ चाहिँ एटेन्ड गर्ने गरी खल्तीलाई अलिक भिजिबल बनाउने काम गरौँ। हो एफोन सफ्ट ग्रुपमा मैले सर्टेन टाइम गरेँ, त्यसपछि फेरि ब्याक टु ब्याङ्किङ नै भएको थिएँ, अनि ब्याङ्कबाट चाहिँ अनि खल्तीमा जोइन गरेँ। यस्तो हुन्छ, अब हाम्रो यो नेपाल राष्ट्र ब्याङ्कले लाइसेन्स दिएको इन्स्टिट्युट भइसकेपछि 4 वर्षको टेन्योर हुने हो, अब 3 वर्ष हुन लागिसक्यो, होइन, 1 इयर जति बाँकी छ। त्यसपछि यस्तो पनि हो, अब लिडरसिपमा चाहिँ मैले अलिकति के देख्छु भन्दाखेरि एउटा पोजिसन एउटा रिजनेबल बेनिफिट भएपछि मान्छेले त्यसलाई नै च्यापेर बसिराख्नु पनि हुँदैन जस्तो लाग्छ, होइन। त्यो लिडरसिप चाहिँ अरूलाई ह्यान्डओभर गरेर आफू अरूको नेक्स्ट क्वेस्टमा निक्लिनुपर्छ जस्तो लाग्छ। मेबी म पनि त्यही गर्न पनि सक्छु, अब लेट्स सी के हुन्छ। अब दाइ कम्पनीको हाम्रो खल्तीको कुरा गर्दाखेरि जताततै यो सोसियल मिडियामा चाहिँ खल्ती धेरै लसमा छ भन्ने सुनिन्छ, होइन। खासमा चाहिँ के हो कुरा, यो यदि लसमै हो भने चाहिँ क्युमुलेटिभ कति भइसकेको छ, कति लगान लागेको छ, त्यो डिटेलहरू? यस्तो खल्ती भन्दा पनि अब ओभरअल नै यो यो इन्डस्ट्री सुरु भएको नै धेरै भएको छैन खास, होइन। सो कुनै पनि कुरा चाहिँ सुरुमा नयाँ आउँदाखेरि मान्छेको चाहिँ बिहेभियरियल एस्पेक्टमै चेन्ज ल्याउनको लागि कसैले इन्भेस्ट गरिरहेछ भने अभियसली त्यो डे वानमै सामान 50 रुपियाँमा किनेर 70 रुपियाँमा बेचेर 20 रुपियाँ नाफा गरे जस्तो हुँदैन यो, होइन। भनेको जुन डिजिटल ट्रान्सफर्मेसन इन्भिजन गरेर हामी अगाडि बढिरहेका छौँ त्यसमा ह्युज अमाउन्ट अफ क्यापिटल चाहिँ इन्फ्रास्ट्रक्चर बनाउन लाग्छ, सिस्टम बनाउन लाग्छ, त्यसलाई अवेर गर्नलाई लाग्छ, होइन। आजभन्दा 5 वर्ष 4 वर्ष अगाडि चाहिँ डिजिटल एडप्टेसन र आजको डिजिटल एडप्सन चाहिँ धेरै फरक छ, होइन। त्यो केले गर्दा पोसिबल भयो भन्दाखेरि राइट टाइममा राइट इन्स्टिट्युसनहरूले इन्भेस्टमेन्ट गराएर पोसिबल भएको हो, होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी स्टिल इन्भेस्ट गरिरहेछौँ भन्न रुचाउँछु म चाहिँ, होइन, लस भन्दा पनि, होइन। ठिक छ, टिपिकल लेमेनले हेर्ने हो भने इबिटा भन्छौँ हामी, होइन, बिजनेसको भाषामा त्यो इबिटा नेगेटिभ नै होला, तर यो होइन कि फेरि त्यो पोजिटिभ बनाउन नसक्ने भन्ने चाहिँ होइन। तर के हो भन्दाखेरि कुन स्केलमा पुगेर चाहिँ हामीले पोजिटिभ बनाउने र कुन स्केलको पोजिटिभ गर्ने, होइन, त्यसमा चाहिँ डिपेन्ड गर्छ। अहिले मैले यो लस चाहिँ कति छ भन्ने पर्सेप्ट चाहिँ किन सोधेको भने हजुरलाई, जस्तै अस्ति मैले अमित, हाम्रो अमित सर फाउन्डर पनि एउटा आर्टिकल पढाएको थिएँ, भिडियो पनि हेरेको थिएँ, उहाँले चाहिँ लगभग 2008 सुरु गर्नुभएको रहेछ, होइन, 3-4 मिलेर, अनि त्यतिखेर उहाँले पैसा त कमाउनु भयो, सर्भिस त राम्रै दिइरहनु भएको थियो, बट सर्भिस दिने कि प्रडक्ट नै डेभलप गरेर अगाडि बढ्ने भन्ने उहाँहरूको डिस्कसनबाट चाहिँ कति जन्मिया रहेछ, त्यसरी चाहिँ अगाडि बढेर रहेछ। अनि नर्मली चाहिँ अब यो लसमा किन छ भनेर सोद्धाखेरि चाहिँ अब हामी नेपालमा चाहिँ सर्भिस आउटसोर्सिङमा बढी फोकस गर्नुपर्छ कि यो प्रडक्ट डेभलपमेन्टमा, के न किन भन्दाखेरि एउटा इक्जाम्पल, जस्तै टुटलले लोकल प्रडक्ट डेभलप गर्यो, होइन, आज एकदमै भयो छ, होइन, तर त्यही स्थानमा चाहिँ यदि पठाउ इन्ड्राइभ हेर्नुभयो भने बाहिरबाट आएको छ नि त, ऊ त अलरेडी प्रडक्ट क्रिएट भएर आएको छ नेपाल, अनि ऊ अलरेडी सक्सेसफुल पनि छ, प्रफिटमै छ भनेर नै सुन्नु छ, एटलिस्ट पठाउ भनेपछि अब प्रडक्ट नेपालमा आफै बनाउनुको कति भ्यालिडिटी छ कि यो, होइन। ओके, अब यसमा मेरो थट प्रोसेस चाहिँ के हो भन्दाखेरि टुटल पठाओ अथवा वाट एभर इक्जाम्पल तिमीले दियो, होइन, होइन, त्यो कुनै पनि ऊ चाहिँ कम्पनी चाहिँ देशमै टेक्नोलोजी बना भएर फेल भएको, बाहिरबाट ल्याएर पास भएको होइन, होइन, बिजनेस चाहिँ कसरी ग्रो गर्ने अथवा कुन स्ट्राटेजी लगायो अथवा चाहिँ नि, होइन, मार्केट पेनिट्रेसनको लागि कति इन्भेस्ट गर्यो, होइन, वाट एभर बिजनेसले चाहिँ भनौँ न भ्यालु अथवा चाहिँ मान्छेको बिहेभियर नै चेन्ज गरेको छ, त्यो बिजनेसले चाहिँ सुरुमा इन्भेस्ट नै गरेको छ, होइन।
त्यो एस्पेक्टले पनि मेबी मेरो थट प्रोसेस चाहिँ भनौँ न प्रोडक्ट नै डेभलप गर्नुपर्छ, नेपालमै हुनुपर्छ भन्ने नै हो। अब त्यो हुँदाहुँदै चाहिँ कतिपय कुराहरू चाहिँ स्केलेबल छैन नेपालमा बनाएर भन्ने खालको माइन्ड सेट आउँछ भने त्यहाँनिर सोच्न सकिएला। म कहाँ रिलेट गर्छु यसलाई भन्दाखेरि, आज पनि हामी भनौँ न मान्छे विदेश पठाइरहेछौँ नि त होइन, अनि बिस्तारै रिमोट जब आउनु थाल्यो, मान्छेले आफ्नो म्यान आवर बेच्न थाल्यो होइन, अनि त्यो म्यान आवर किन्ने जसले हो उसले त प्रोडक्ट नै बनाइरह्यो नि त, उसले त्यो प्रोडक्ट नै बनाएर बेचेर चाहिँ त्यो म्यान आवरलाई पनि तिरेर काहीँ न काहीँ चाहिँ एउटा मार्जिन बनाएर राम्रै बिजनेस रन गरिरहेछ त। भनेपछि प्रोडक्ट लेड नै हुनुपर्छ भन्ने हो मेरो थट प्रोसेस चाहिँ खास होइन। किन भन्दाखेरि एउटा म यस्तो डिजिटल च्यानल अथवा एउटा यस्तो डिजिटल प्लेटफर्म बनाउँछु जहाँ चाहिँ डेली चाहिँ लाखौँ मान्छेहरूले चाहिँ त्यहाँ इन्टरेक्ट गर्छन्, त्यहाँबाट चाहिँ आफ्नो फाइनेन्सियल निडहरू फुलफिल गर्छन् भन्ने खालको इन्भिजन हामीले गरिराखेका छौँ भने चाहिँ त्यो जुन एस्पिरेसन हाम्रो छ त्यो चाहिँ लङ रनमा त्यो चाहिँ मेरो प्रोडक्ट बनाइदिने भेन्डरले त्यो एस्पिरेसन मिट गर्न सक्छ जस्तो लाग्दैन मलाई खास होइन। भनेको त्यसलाई को ओन गर्नु, त्यसको अकाउन्टेबिलिटी लिनु भने डिफ्रेन्ट गेम हो होइन। चाहे त्यो सर्ट रनमा चाहिँ भाइबल देखिएला होइन, तर लङ रनमा त आज हामीसँग खल्ती ल तपाईँले अघि सोध्नुभयो कति लस अकोमोडेटेड छ, तर त्यो लस भन्दा पनि त्यो सिस्टम डेभलपमेन्ट गरेको सिस्टम पनि त छ, जुन सिस्टम बनाउनको लागि चाहिँ आजभन्दा 5 वर्ष अगाडि बनाउँदाखेरि त्यतिखेरकै म्यान आवरको रेटमा त्यो सिस्टम बनाइयो होला, आज त त्यही सिस्टम बनाउनु पऱ्यो भने 3x 4x लाग्ला, अनि त्यसले गर्दाखेरि चाहिँ प्रोडक्ट लेड नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो प्रोडक्टको कुरा गर्दै गर्दाखेरि त अब सबभन्दा पहिला त फन्डिङकै आउँछ त्यो कुरा, इन्भेस्टमेन्टकै कुरा आउँछ होइन। जस्तै एबिटा तपाईँ लसमै छ भने अहिलेसम्म हामी फन्डिङ नै गरिरहेको छौँ। यो फन्डिङकै कुरा गर्दाखेरि हुन त वर्ल्डलिङ्कले खल्तीमा चाहिँ इन्भेस्टमेन्ट पाएको छ भन्ने सुनेको छ, कति वर्ष अगाडि पाएर यस्तो अब नेपालमा त्यो इन्भेस्टमेन्ट च्यानलाइज भएर एप्रुभ भएर सबै आउनलाई अलिकति टाइम लाग्छ होइन। त्यो हिसाबले चाहिँ वर्ल्डलिङ्क खल्तीसँग इन्गेज हुन थालेको त 2019 हो, तर त्यसलाई हामीले फर्मल्ली नै भनौँ न फुल इन्भेस्टमेन्टको अप्रुभल लिएर सबै फर्मालिटी गर्दाखेरि चाहिँ म भर्खरै जोइन गरेका थिएँ। भनेपछि यो म आउनुभन्दा अगाडि नै इनिसिएट भइसकेको कुरा हो होइन। त्यो छ, त्यसमा चाहिँ भनौँ न विनयले चाहिँ जोइन गर्यो अनि वर्ल्डलिङ्कले पैसा हाल्यो भन्ने चाहिँ होइन फेरि होइन, यो सबै पहिल्यै इनिसिएट भइसकेको कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ भनौँ न वर्ल्डलिङ्कले चाहिँ खल्तीमा इन्भेस्टमेन्ट गर्नु भने चाहिँ एउटा बेन्चमार्किङ पनि हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एउटा कर्पोरेट इन्स्टिट्युसनले चाहिँ एउटा स्टार्टअपमा एउटा मेजर स्टेक लिनु चाहिँ नेपालमा त्यो लेभलको खासै भनौँ न होइन त्यसरी पहिला भएको छैन। अब पिभिसीले अलिअलि इन्जेक्ट गर्नुभएको होला होइन सर्टेन इन्स्टिट्युसनहरूमा, तर त्यसरी एज सच भनौँ न एउटा राम्रै लेभल अफ सेयर चाहिँ लिएर त्यसरी स्ट्राटेजिकल्ली टाइअप गर्नु चाहिँ यो पहिलो एक्सर्साइज नै थियो। त्यो पनि एकदम सक्सेसफुल नै मान्छु म, त्यो बोथ वर्ल्डलिङको लागि पनि खल्तीको लागि पनि बेनिफिसियल नै भएको छ। जस्तै एउटा कुरा चाहिँ जस्तै भनौँ न अहिले थुप्रै स्टार्टअप्स एन्टरप्रेनर्सहरू छ होइन, सबभन्दा मेजर प्रब्लम नै फन्डिङकै आउँछ क्या, यो एक्सेस टु फाइनेन्स भन्छ नि अहिले त होइन। अब फन्डिङ नपाएर कति कम्पनीहरू बन्दै भइरहेछ होइन। जस्तै यो खल्तीले चाहिँ खल्तीको त्यो के देखेर चाहिँ वर्ल्डलिङ्क आएको के, जस्तै अब भनौँ न एउटा यसमा यस्तो हो, अब आफ्नो इन्भेस्टमेन्ट प्रिन्सिपल हुन्छ इन्स्टिट्युसनहरूको होइन। कोहीले चाहिँ भ्यालुमा पैसा हाल्छन्, कोहीले इम्प्याक्ट कति क्रिएट गर्छ त्यसमा पैसा हाल्लान्, कसैले चाहिँ रेभेन्यू कति बनाउँछ त्यसको लागि पैसा हाल्लान्, कसैले चाहिँ म कुनै कुरा बनाउन पर्ने जरुरी देखिसक्यो तर म जेरोबाट बनाऊ कि अरू कसैमा इन्भेस्टमेन्ट गरौँ भन्ने स्ट्राटेजीले पनि पैसा हाल्लान् होइन। लट्स अफ फ्याक्टर्स होइन, त्यो फ्याक्टर चाहिँ होइन कुनसँग म्यापिङ हुन्छ भन्ने हो होइन। सो अब वर्ल्डलिङ्कलाई कुनै न कुनै डिजिटल पार्टनर्स आइराखेका थियो होला त्यतिखेर होइन, त्यो एस्पेक्टमा पनि त्यो कुरा मिल्यो। अर्को भनेको हामी ढिला आयौँ, ढिला त के भन्नु, हामी अब सेकेन्ड थर्डमै आइसकेका हो होइन, तर वी आर वान अफ द फास्टेस्ट ग्रोइङ वालेट होइन। त्यो इयर अन इयर ग्रोथ हेर्नुहुन्छ नि, हाम्रो जतिको इयर अन इयर ग्रोथ यति सस्टेनेबल टाइम पिरियडमा यति लङ टाइम पिरियडसम्म चाहिँ छैन एक्जिस्टिङ अरू इन्स्टिट्युसनहरूको जस्तो लाग्छ मलाई होइन। त्यो ग्रोथ पनि हेर्नुभयो होला उहाँले।
अर्को भनेको चाहिँ खल्ती इज क्वाइट भनौँ न हाम्रो चाहिँ कोर भ्यालुमा चाहिँ इनोभेसन चाहिँ एज अ भनौँ न मेजर पिलरको रूपमा हामीले हेर्छौँ भनेको अहिले पनि खल्तीले जे जति सर्भिसहरू अफरिङ गरिरहेको छ अलिकति डिफ्रेन्सिएट गर्ने लाइनमा छौँ हामी भनौँ न अब भनेको फर इक्जाम्पल सबैले चाहिँ त्यही युटिलिटी पेमेन्टमै गरिरहनु भएको छ भने हामीले म मेबी अलिकति लाइफस्टाइलसँग टच गर्न खोजेका छौँ कुराहरू होइन चाहे त्यो मुभिजको कुराहरू होस् इभेन्टको कुराहरू होस् अथवा चाहिँ राइड सेयरिङ एपहरूसँगको चाहिँ कोलाबोरेसनको कुराहरू होस् होइन लट्स अफ हामीले चाहिँ भनौँ न मान्छेको डेली लाइफस्टाइलमा हामी कसरी कनेक्ट हुने कसरी कन्भिनियन्ट बनाउने भन्ने हिसाबले त्यो हिसाबले अगाडि बढिरहेका छौँ होइन सो त्यसले गर्दाखेरि चाहिँ त्यो पनि एउटा फ्याक्टर हुनसक्छ जस्तो लाग्छ अर्को भनेको चाहिँ प्यासनेट हुनुपर्छ को फाउन्डरहरू कुनै पनि इन्स्टिट्युसन चाहिँ सक्सेसफुल हुनलाई पर्सिभरेन्स हुनुपर्छ होइन मान्छेले चाहिँ सात वर्षमा सातवटा बिजनेस गरिसक्छन् होला आठ वर्षमा आठवटा बिजनेस गरिसक्छन् होला तर होइन कुनै पनि इन्स्टिट्युसन इस्टाब्लिस गरेर आठ वर्ष नौ वर्षसम्म कन्टिन्युसली इन्भेस्ट गरेर त्यहाँबाट चाहिँ एउटा इम्प्याक्ट जेनेरेट गर्छु भनेर भन्ने खालको चाहिँ जुन एस्पिरेसन छ हाम्रो को फाउन्डरहरूको मेबी त्यो पनि मन पराए हुनसक्छ जस्तो लाग्छ मलाई होइन लट्स अफ फ्याक्टर्स एउटा इन्टरप्रेनर्समा हुनुपर्ने गुणहरू पनि अभियसली अभियसली अर्को कुरा अस्ति पनि दाइसँग मैले सोधेको थिएँ नि जस्तै अब खल्ती आज कुन ठाउँमा छ यी सेवा आज कुन ठाउँमा छ होइन एउटा फिगर्स हेरेर चाहिँ को अगाडि छ होइन हेर्न मन लाग्यो भने चाहिँ त्यो डाटाहरू कहीँ पाइँदैन क्या जस्तै तपाईँ त एउटा खल्ती एउटा लिडिङ होइन सबैजनाले हेर्न खोज्छ नि त विलिस खल्ती नाउ होइन त्यो चाहिँ किन आउँदैन क्या जस्तो पब्लिकले किन यस्तो यो चाहिँ हामीले भनौँ न अब त्यो फाइनेन्सियल इन्फर्मेसनकै कोर भनौँ न फाइनेन्सियल स्टेटमेन्टकै कुरा एउटा होला अरू डिस्क्लोजरहरू हामीले मेजर इभेन्टहरूको डिस्क्लोजरहरू होइन अथवा हाम्रो चाहिँ ग्राहक वर्ग कति हो एजेन्ट बेस कति हो अथवा चाहिँ हामीले कति ट्रान्जेक्सन प्रोसेस गर्छौँ त्यो चाहिँ टाइम एन्ड अगेन हाम्रो पिआरको थ्रु अरू अरू थ्रु पनि आइरहेको हुन्छ होइन तर ठ्याक्कै यति पैसा कमायो यति एचआरमा खर्च गऱ्यो यति मार्केटिङमा खर्च गऱ्यो भन्ने कुराहरू चाहिँ मेबी अहिले यो प्राइभेट स्पेस नै हो त्यो हिसाबले पनि होला होइन तर रेगुलेटेड भएको हिसाबले बिस्तारै यो डिस्क्लोजरहरू आउन थाल्छ अब होइन इन्डियामा हेर्दाखेरि तपाईँको लिस्टिङ नभए पनि होइन त्यो सबै डाटाहरू हेर्न मिल्छ अग्रिड तर यस्तो पनि हो कतिपय केसेसमा चाहिँ डिस्क्लोजर गरे पनि त्यसलाई कमन प्लेटफर्म पनि छैन क्या हेर्नलाई त्यो पनि एउटा च्यालेन्ज जस्तो देख्छु म होइन फर इक्जाम्पल मैले बिट्स एन्ड पिसेसमा धेरै कुराहरू चाहिँ धेरै ठाउँमा डिस्क्लोज गरिसकेको छु होला तर त्यसलाई कनेक्ट गरेर हेर्ने भनेको ठ्याक्कै अब भनौँ न पिएनएलकै ठ्याक्कै स्लिप प्रिन्ट गरेर भन्दा पनि टेन्टेटिभली रेभेन्यू यति छ भनेर कुनै ठाउँमा भने हुन्छु मैले होइन टेन्टेटिभली खर्च यति छ भनेर अर्को ठाउँमा भने हुन्छु होइन त्यसलाई बिट्स एन्ड पिसेस कनेक्ट गरेर हेर्न पनि अवस्था हो अहिले खास होइन तर अब छिट्टै नै यो चाहिँ राष्ट्र ब्याङ्कले पनि अब भनौँ न अब यसमा प्रब्लम के भए मात्रै हो भन्दाखेरि मेजोरिटी इन्स्टिट्युसनहरूमा कसले पहिला डिस्क्लोज गर्ने भन्ने मात्रै हो क्या मैले गरौँला होइन अनि अर्कोले गर्दिनँ कि भन्ने खालको इन्सेक्युरिटिज पनि होला किन भन्दाखेरि यो हाइली कम्पिटेटिभ स्पेस छ होइन अनि एउटा कुनै पर्टिकुलर चाहिँ रेभेन्यू स्ट्रिमबाट कुनै एउटा एक्स भन्ने कम्पनीले राम्रो बनाइरहेको छ भने फेरि यहाँनिर टेन्डेन्सी के छ एउटाले वालेट खोल्यो भने सबैले खोल्ने भने जस्तै सबै नै त्यही स्ट्रिममा पो जाने हो कि भन्ने पनि होला मेबी होइन त्यो डिपेन्ड्स इन्स्टिट्युसनको माइन्डसेटमा खल्तीको माइन्डसेटमा चाहिँ हामी भोलि रेगुलेटरी प्रोभिजन आएपछि त्यो ओपन गर्नलाई रेडी छ त मैले मान्छेहरूसँग के सुन्छु त डाटा चाहियो भने चाहिँ पब्लिकले नपायो भने त्यस्तो कुन कुन सोर्सबाट चाहिँ जे पनि पाइन्छ भन्छ नि अब त्यो यस्तो हो कि हामीले रेगुलेटरी डिस्क्लोजरहरू गरे हुन्छौँ ओसिआरमा त हाम्रो डाटा हुन्छ नै ट्याक्समा हाम्रो डाटा हुन्छ नै होइन अथवा चाहिँ हामीले विभिन्न ब्याङ्कमा खाता खोल्छौँ त्यहाँनिर फाइनेन्सियल स्टेटमेन्ट बुझाउन नै पर्छ लोन लिएका होला होइन त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब त्यो तर अथोराइज हुनु पऱ्यो होइन त्यो डेटा सोर्स न कि मेरो चाहिँ प्राइभेट डेटा अथवा मैले चाहिँ एउटा पर्पजको लागि बुझाएको डाटा चाहिँ अर्को पर्पजको लागि युज भइरहेको छ भने त्यो त ब्रिज हो नि त सिधै होइन त्यो पनि हो अब अर्को खल्ती कसरी अगाडि बढिरहेछ भन्ने सन्दर्भमा हजुर
जस्तै अहिले चाहिँ 27 जति पिएसपी कम्पनी रहेछ नेपालमा दर्ता लाइसेन्सहरू लाइसेन्स्ड कम्पनीहरू हुन त्यसमा कति एक्टिभ छ त्यो छुट्टै कुरा त्यो बाहेक तपाईँले अघि भने जस्तै ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि खल्तीले जे काम गर्ने एउटा त्यो सबै काम चाहिँ ब्याङ्कहरूले पनि गर्न पाउने रहेछ होइन दफा 13 रहेछ एउटा लाइसेन्स पोलिसी 2080 एमेन्डमेन्ट भएर आइरहेछ अनि त्यसमाथि अब फोन पे पनि छ यता कनेक्ट आइपिएसको स्मार्ट क्युआर पनि छ उनीहरू चाहिँ मोबाइल ब्याङ्किङमा मजाले एक्टिभली पनि काम गरिरहेको छन् अहिले होइन जसले चाहिँ आई थिङ्क यो डिजिटल वालेट कम्पनी भन्दा पनि बढी उनीहरूले काम गरिरहेछन् ट्रान्ज्याक्सनको हेर्दाखेरि होइन यो कम्पिटिसन त एकदमै ठुलो यस्तो हो यस्तो हो है अब यो हामीले भनौँ न जुन साइडमा देखिन्छ त्यही साइडको अब्जर्भेसन आउने हो फर इक्जाम्पल मोबाइल ब्याङ्किङबाट टपअप हुन्छ तर त्यो एनटिसीसँग कन्ट्र्याक्ट त्यो ब्याङ्कको हुँदैन खास होइन कुनै एउटा वालेटकै हुन्छ बिट खल्ती अर एनी अदर वालेट होइन अथवा चाहिँ होइन भनेको अथवा चाहिँ मर्चेन्ट हामी चाहिँ गाउँ गाउँको स्कुल ल्याएर अनबोर्डिङ गरेर त्यो पेमेन्ट इनेबल गरे होला होइन त्यो ब्याङ्कले भनेको डिपोजिट क्रेडिट अथवा चाहिँ आफ्नो कस्टमरलाई एडिसनल एन्सिलरी सर्भिसेस भनेर अल्टरनेट च्यानलको रूपमा यो सर्भिसेस दिएको हो तर त्यसको ब्याकएन्डमा पनि इनेबल गर्ने काम भनेको वालेटले नै गरिरहेको होइन अर्को कुरा अब यो आयो एनसिएचएल फोनपे जस्तो इन्स्टिट्युसनहरूको चाहिँ रोलको कुरा होइन उहाँहरू पेमेन्ट सर्भिस अपरेटर हो खास भनेको अभियसली हामीले गरेको ट्रान्ज्याक्सनको सेटलमेन्ट गरिदिने काम चाहिँ उहाँहरूको हो खास होइन भनेको कतिपय कुरा चाहिँ वालेटबाट आएको ट्रान्ज्याक्सन चाहिँ उहाँहरूले सेटल गर्दाखेरि त्यो ट्रान्ज्याक्सन भ्यालु क्युमुलेट भएर उहाँहरूकोमा बढी देखाइ पनि हुनसक्छ अर्को भनेको चाहिँ सबै इन्स्ट्रुमेन्टहरूको पर्पस फरक फरक हो त्यो बुझ्नुपर्छ हामीले खास होइन अहिले जसले जे जे गरे पनि बिस्तारै त्यो इभेन्चुअल्ली फिल्टर हुँदै जान्छ हुन्छ नै होइन मोबाइल ब्याङ्किङको पर्पस के हो मोबाइल ब्याङ्किङको प्रिन्सिपल पर्पस भनेको पेमेन्टभन्दा पनि ब्याङ्किङ इन्फर्मेसन होला ब्याङ्किङ सर्भिस होला होइन त्यसमा पेमेन्ट एन्सिलरी रूपमा होला नो इस्यु होइन अथवा चाहिँ नि फोनपे अथवा एनसिएचएल जस्तो इन्स्टिट्युसनहरूको पर्पस के हो होइन फन्ड ट्रान्सफरमा फेसिलिटेट गर्ने होला होइन होइन त्यो हो आफूले युजर बनाउने भन्ने पर्पस होइन अथवा चाहिँ नि भनौँ न फन्ड ट्रान्सफरकै एन्डमा पनि हाई भ्यालु ट्रान्ज्याक्सन गर्नको लागि छुट्टै स्ट्रक्चर होला होइन वालेटले त आजको दिनमा चाहिँ ठुल्ठुलो 20 लाख 50 लाखको कारोबार त गर्ने होइन यसको पर्पस पनि होइन त्यो होइन त्यसले गर्दाखेरि आजको दिनमा बाहिरबाट हेर्दाखेरि अब मोबाइलमा मोबाइल ब्याङ्किङमा पनि टपअप छ खल्तीमा पनि टपअप छ कनेक्ट आइपिएसमा पनि टपअप छ जस्तो लाग्ला हजुरलाई होइन तर इभेन्चुअल्ली त्यो टपअप कसले इनेबल गरेको छ ब्याकएन्डमा त्यसले म्याटर गर्छ जस्तो लाग्छ एउटा होइन अर्को चाहिँ हामी जस्तो पेमेन्ट सर्भिस प्रोभाइडरहरूको चाहिँ कोर बिजनेस नै पेमेन्ट हो खास र अथवा यसकै अराउन्डमा हो होइन भनेको हामी डेडिकेटेडली डेली बेसिसमा चाहिँ सयौँ होइन मर्चेन्टहरू चाहिँ अनबोर्ड गर्ने अब उसलाई चाहिँ डिजिटाइज गर्ने उसको लागि सिस्टम डिजाइन गर्ने त्यसलाई ल्याएर कसरी इन्टिग्रेट गर्ने हाम्रो प्लेटफर्ममा भनेर हेर्छौँ त्यो म्याच्योर भइसकेपछि त्यसलाई हामीले के गर्छौँ त सेयर गर्छौँ ब्याङ्कलाई पनि सेयर गर्छौँ अरूलाई पनि सेयर गर्छौँ त्यसले गर्दाखेरि होइन सर्टेन एस्पेक्टमा चाहिँ कम्पिटेटिभनेस जस्तो पनि देखिएला होइन तर पर्पस चाहिँ फरक हो सबै एप्लिकेसन अथवा इन्स्ट्रुमेन्ट अथवा टुल्सहरूको ओके भनेपछि हेर्दाखेरि चाहिँ हाम्रो कोर भ्यालु कोर सर्भिस चाहिँ फरक हो किनभने ब्याङ्कको काम त बाफियाले के भनेको छ होइन त्यसमा होला अरू भने एन्सिलरी सर्भिस होला भोलि खल्तीले पनि डिजिटल लेन्डिङ त गर्ला तर लेन्डिङ त ब्याङ्ककै काम हो नि त कुनै ब्याङ्कसँग मिलेर गर्ने हो त्यसै गरी टपअप जसरी ब्याङ्कले गरेको छ त्यो खल्ती जस्तो पिएसपीसँग मिलेर गरेको छ त्यसमा कोलाबोरेसन बढी हुन्छ जस्तो लाग्छ मलाई एउटा ल्याएको सर्भिस अर्कोले कन्ज्युम गर्ने होइन एक्सपान्ड गर्ने त्यता चाहिँ बढी जान्छ जस्तो लाग्छ मलाई कम्पिटिसन नै भन्दा पनि जस्तै कम्पिटिसनकै कुरा गर्दाखेरि अब तपाईँले त क्लियर गरिदिनु भयो ब्याङ्क्सको आफ्नै काम छ एट द एन्ड उनीहरूले आफ्नै काम गर्छ वालेट कम्पनीहरूको छुट्टै काम छ स्टिल वालेट कम्पनी पनि एक्टिभली त 5-7 वटा त छ होइन 5-7 वटा छ क्यारे होइन अब जस्तै अहिले अब टप कम्पिटिटर्समा अहिले आइएमइपे ई सेवाहरू आइरहेछ होइन जस्तै यो तपाईँले भन्दै हुन्छ युजर्स अरू युजर एडप्सन तपाईँहरूको रेट राम्रो छ है युजर एक्सपिरियन्स पनि राम्रै छ होइन त्यो चाहिँ के छ त्यसमा स्ट्राटेजीहरू तपाईँलाई डिफ्रेन्ट है जस्तै अघि इनोभेसन कुराहरू गर्नुभयो यस्तो हो
यो वालेटहरूकै पनि बिस्तारी नेपाल भनौँ न, नेपालमा सबै ट्रान्जेक्सन डिजिटाइज भयो भने कत्रो ट्रान्जेक्सन, कति कुन साइजको ट्रान्जेक्सन डिजिटाइज हुने हो त? नेपालको जिडिपी आज त हेऱ्यो भने लगभग 40 बिलियन डलर अराउन्डको होइन, अनि 40 बिलियन डलरको जिडिपी एटेन गर्नको लागि चाहिँ एउटा मनी सर्कुलेसन चाहिँ एउटा सर्टन मल्टिप्लिकेसनमा चल्छ, त्यो 6 टाइम्स 5 टाइम्स अब इकोनोमी हेरेर चल्छ। भनेको नेपालमा रिटेल पेमेन्टको साइज भनेको त्यो 40 × 3 गऱ्यो भने 120 बिलियन डलरको होइन, त्यो 120 बिलियन डलरमा कति चाहिँ स्मल टिकट साइज पेमेन्ट हुन् होइन, त्यसको पनि आफ्नो निस छ। कोहीले भोलि ट्रान्सपोर्टेसनमा काम गर्ला, हामीले अहिले अलिकति युथ सेन्ट्रिक भएर लाइफस्टाइल सेगमेन्टमा काम गरिरहेका छौँ होइन, अर्को कुनै वालेटले चाहिँ होइन म कर्पोरेट सोल्युसन दिन्छु भनेर काम गर्नु होला, त्यसले गर्दाखेरि यो पनि बिस्तारै छुटिन्छ होला। तर ह्याभिङ सेड द्याट, अभियसली युजर एक्विजिसन अथवा युजर जर्नी अथवा युजर एक्सपिरियन्स त कुनै पनि कन्ज्युमर सेन्ट्रिक ब्रान्डको चाहिँ फर्स्ट एन्ड फरमोस्ट प्रायोरिटी हो जस्तो लाग्छ होइन। हाम्रोमा पनि त्यही नै हो, हामीले भनौँ न इन्टर्नल डिस्कसन चाहिँ हप्ताको 10 वटा गऱ्यौँ भने त्यो 10 वटा त 5 वटा विल बी रिलेटेड टु युजरको एक्सपिरियन्स कसरी राम्रो बनाउने होइन, के इन्हान्समेन्ट लिएर आउने अथवा चाहिँ सपोर्ट कसरी बेस्ट दिने अथवा नयाँ सर्भिस के लिएर आउने कि अराउन्डमा हुन्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि चाहिँ भनौँ न अहिलेसम्म अलिअलि स्ट्राटेजीहरू चाहिँ डुप्लिकेसन देखिएको होला, एउटाले अडप्ट गरेको स्ट्राटेजी अर्कोले पनि होला, तर इभेन्चुअली त्यो सधैँ काम गर्दैन किनभने सबैको आफ्नो एस्पिरेसन छ, सबैको आफ्नो चाहिँ कल्चरल डिफ्रेन्सेसहरू छ वालेट बिचमै पनि होइन, हाम्रै पनि युजर मास पनि फरक छ खास होइन। भनेको अरू वालेटको चाहिँ एक्स भन्ने वालेटको चाहिँ अप्रोच चाहिँ म 50 वर्षको मान्छेलाई पनि सर्भिस दिन्छु, 60-को लागि पनि दिन्छु अथवा चाहिँ नि 20 वर्षलाई पनि दिन्छु भन्ने होला, वाई भन्नेको अर्कै सेगमेन्ट होला होइन, म चाहिँ रेमिटेन्समा फोकस गर्छु भन्ने होला अथवा अर्को कुनै मा फोकस गर्छु। हाम्रो पर्टिकुलरली युथ सेन्ट्रिक नै छ होइन, युथलाई चाहिँ फाइनेन्ससँग कसरी कनेक्ट गर्ने होइन त्यो लाइनमै छ। सो स्ट्राटेजी फरक छ, त्यही अनुसारकै एक्जिक्युसन प्लानहरू बन्छ जस्तो लाग्छ। अब ब्याक टु द यो खल्तीको ग्रोथ केही बारेमा कुरा गर्दाखेरि चाहिँ होइन, जस्तै नर्मल्ली हाम्रो के हुन्छ भन्दाखेरि कम्पनीहरू ग्रोथको पछि लाग्ने कि प्रफिटको पछि लाग्ने हुन्छ क्या, यो ब्यालेन्स एकदमै गाह्रो छ नि त ग्रोथ भर्सेस प्रफिट। अघि सुरुमा नि तपाईँले भन्नुभएको थियो होइन ग्रोथको पछि त सुरु सुरुमा लाग्नै पर्छ। अब अहिले चाहिँ हामी खल्ती कुन चाहिँ स्ट्याटसमा आएको छौँ कि, अब हामी प्रफिटतिर लाग्ने बेला भइसकेको छ कि अब हाम्रो फिनटेक कम्पनीहरू, या अझै ग्रोथकै पछि, किनकि जति ग्रोथ गर्नु पऱ्यो त्यति इन्भेस्टमेन्ट अझै लागिरहन्छ। यस्तो हो, अब सबै कम्पनीको आफ्नो जर्नी छन् होइन, कोही अब भर्खरै सुरु गरेका छन्, उनीहरू अभियसली ग्रोथ एस्पिरेसन नै होला। पर्टिकुलरली खल्तीको केसमा हामी ठ्याक्क ट्रान्सफर्मेसनमा छौँ, सो प्रफिटको लागि ग्रोथ कम्प्रोमाइज चाहिँ गर्दैनौँ अझै हामी फर सम टाइम, बट अप्टिमाइजेसनहरू साइड बाई साइड लिएर जाने र पोजिटिभ चाहिँ इल्ड जेनेरेट गर्ने अब चाहिँ नेक्स्ट फिस्कल इयर चाहिँ भन्ने लाइनमा ओके नेक्स्ट इयर होइन, त्यो प्लानिङ चाहिँ हाम्रोबाट लगभग भइसकेको छ, एउटा स्केल पनि भइसक्यो होइन, र भोलि चाहिँ अब जुन अपर्च्युनिटिजहरू आउँछन् त्यसमा काम गर्ने भनौँ न, युटिलिटिज अथवा पेमेन्टभित्रै मात्रै सीमित भएर नबसेर अब बियोन्ड द्याट जाने, र त्यहाँबाट चाहिँ अब एडिसनल बिजनेस जेनेरेट गर्ने भन्ने चाहिँ एउटा अलाइनमेन्ट चाहिँ हामीले गर्न खोजिरहेको छौँ। त्यही केसमा चाहिँ नयाँ केही एक्सपेन्सन, जस्तै नयाँ सर्भिस, नयाँ प्रडक्ट केही एड हुने पाइपलाइन छ कि अहिले? यस्तो छ, अब खल्ती चाहिँ अहिले हामीले अब सुरुमा मार्केट पोजिसनिङ गर्दाखेरि यङ्स्टरलाई अलिक बढी फोकस गऱ्यौँ, तर अब यो देशको अलिकति विडम्बना अहिले सबैजना बाहिर जाने टेन्डेन्सी अलिक बढी छ यङ्स्टरहरू स्पेसियल्ली होइन, त्यसले गर्दाखेरि बाहिर भएको मान्छेले चाहिँ वाइ नट अब नेपालमै को पेमेन्टहरू चाहिँ एक्जिक्युट गर्न पाउने लाइक केही रेगुलेटरी हर्डल्सहरू छ कि के छ त्यो स्टडी गरिरहेको छौँ हामीले। अदरवाइज यो सर्भिसलाई अलिकति अघि तिमीले भने जस्तै बाहिर पनि एक्सपान्ड गर्ने लाइन पनि होला एउटा, अर्को भनेको अब खल्ती एज अ प्रडक्ट नै वाइट लेभल गरेर बाहिर लाने लाइन पनि होला, र विदिन कन्ट्री नै पनि एभ्रिथिङ आफैले गरेर पोसिबल हुँदैन, तर सर्टेन स्ट्राटेजिक टाइपहरू हामी गर्छौँ अझै होइन, जसरी लास्ट फिस्कल इयर चाहिँ हामीले क्युएफएक्स लगायतको चाहिँ टाइपहरू गराएको थियौँ होइन,
त्यस्तै एडिसनल स्ट्राटेजिक टाइपहरू गर्छौँ जसले चाहिँ कस्टमरलाई स्पेसियल्ली सिमलेस पेमेन्ट र सिमलेस फाइनेन्सियल ट्रान्जेक्सनको चाहिँ एक्सपिरियन्स दियोस् त्यो लाइनमा नै सोचिरहेको छौँ अहिले. जस्तै भनौँ न यो ग्रोथको पछि लाग्दा लाग्दा होइन हुन धेरै कम्पनीहरू फेल पनि भइसकेका छन् त्यो स्ट्रगलहरू होइन. जस्तै यो बिचमा जस्तै तपाईँ नै 2021 आउनुभयो 24 त्योभन्दा पहिला पनि होइन केही न केही स्ट्रगलहरू त फेस गर्थ्यो होला होइन. कुनै बेला यस्तो भयो होला अब चाहिँ अगाडि बढ्न सकिन्न पनि भयो होला भयो. त्यस्तो केही पोइन्टहरू छ त्यस्तो स्टोरीहरू म आइसकेपछि चाहिँ अब त्यसरी नै सोच्न पर्ने भन्ने चाहिँ भएको छैन होइन. इनिसियल डेजहरूमा चाहिँ अभियसली त्यो थियो होला होइन. तर के चाहिँ हामी फ्रिक्वेन्टली डिस्कस गर्छौँ भन्दाखेरि विदिन बोर्ड मिटिङ अथवा चाहिँ हाम्रो सिनियर म्यानेजमेन्टको मिटिङमा यो यसरी होइन यसलाई चाहिँ कम्प्लिटली डिसमेन्टल गरेर फेरि नयाँ तरिकाले गर्ने कि भन्ने खालको डिस्कसनहरू चाहिँ हुन्छ. न कि ग्रोथ एस्पिरेसन अथवा त्यो एचिभ नभएर होइन कि एउटै स्ट्राटेजीले चाहिँ टु इयर्स थ्री इयर्ससम्म चाहिँ मेबी वर्कआउट गर्ला तर मार्केट यति डाइनेमिक छ कि होइन त्यो स्ट्राटेजीहरू चाहिँ मोरलेस एभ्री 3-4 इयर्समा चाहिँ हामीले चाहिँ त्यो चेन्ज गर्नै पर्छ होइन. त्यो हिसाबले चाहिँ त्यो डिस्कसनहरू चाहिँ हाम्रो म्यासिभली हुन्छ होइन. नत्र अब भनौँ न कम्पनी अब चाहिँ सकिँदैन है भन्ने चाहिँ भनौँ न त्यो टचवुड त्यस्तो ऊहरू चाहिँ सिचुएसनहरू चाहिँ म आउनुभन्दा अगाडि सर्टेन पोइन्ट अफ टाइममा थिएँ होला. अभियसली को फाउन्डरहरूले त्यो फिल गर्नुभएको छ होला मैले भन्दा पनि होइन. तर अहिले चाहिँ एउटा स्केलमा रन गरिरहेछौँ हामी. सो त्यस्तो अहिले त्यो लाइनको डिस्कसन चाहिँ हुँदैन. ग्रोथकै डिस्कसन हुन्छ मेजोरिटी भनौँ. हजुर जस्तै चाहिँ अब कम्पनीले पैसा कमाउने भनेको चाहिँ नर्मली भनौँ न अब पेमेन्ट सर्भिस थियो पेमेन्ट गेटवे सर्भिस थियो त्यसको कमिसन आयो होइन. इभेन्टहरू टिकटिङ सिस्टम भयो होइन विभिन्न त्यसको पैसा आयो होइन. यो एउटा रेभेन्यू मोडल हो हाम्रो कम्पनीको. यो बाहेक चाहिँ अरू के छ वा हुनेवाला छ हाम्रो कसरी चाहिँ यस्तो अब इनिसियल्ली चाहिँ धेरै कुराहरू फ्री अफ कस्ट नै थियो हामीले मर्चेन्ट साइडमा पनि युजर साइडमा पनि त्यो ह्याबिटको एडप्सनको लागि थियो. अहिले चाहिँ युटिलिटी सेगमेन्टमा अलिअलि क्युआर पेमेन्टमा अहिले चाहिँ चार्ज हामीले लगाएको छैनौँ र पिटुपी भनौँ न मैले तिमीले मलाई चाहिँ फन्ड ट्रान्सफरहरू गर्दाखेरि फ्री अफ कस्ट नै छ होला होइन. सर्टेन सेगमेन्टमा मात्रै अहिले चार्ज लागेको छैन. अदरवाइज भनौँ न एउटा मेजोरिटी रेभेन्यू सेगमेन्ट अहिले तिमीले भने जस्तै मर्चेन्टहरूसँगको सर्भिस फीले होला. त्यो बाहेक अहिले हामीले इभेन्ट टाइप लगायतको मुभीहरू टाइप गरिरहेछौँ त्यहाँबाट होला. भोलिको दिनमा चाहिँ एउटा रिजनेबल एक्सिस चाहिँ हामीले के अरे कुनै पनि ब्रान्डलाई चाहिँ अथवा कुनै पनि प्रडक्टलाई चाहिँ एउटा रिजनेबल मासमा एक्सिस दिन सकेपछि चाहिँ मेबी भोलि रिसेलिङहरूको कुराहरू आउला. सर्टेन कुराहरू जस्तै खल्तीमा हामीले एउटा इयरबडको अफर ल्याएको थियौँ अस्ति होइन. इयरबड मार्केट रेटभन्दा अलमोस्ट 1100 सस्तो 3500-3900 पर्ने बोटको इयरबडको ल्याएको थियो. त्यो त्यसमा डिसेन्ट छ रेस्पोन्स होइन. कुनै एउटा प्लेटफर्मले 2-3 दिनमा चाहिँ 1000+ सेल जेनेरेट गर्न सक्छ भने द्याट इज डिसेन्ट होइन. होइन अब यस्तो कुराहरू चाहिँ अब बढ्दै जान्छन् किन भन्दा इन्डियामा बस्दाखेरि चाहिँ जस्तै मोबाइल भनौँ न यो फ्लिपकार्टले अमेजनले चाहिँ एक्सक्लुसिभ पर्चेस भनेर ल्याउँछ कि त्यो 1 घन्टाभित्र किन्यो भने चाहिँ डिस्काउन्टमा पाउने भने पछि मोबाइलै नपाउने त्यो मोडलै नपाउने पायो भने एकदम महँगोमा पाउने होइन. त्यो चाहिँ फर्स्ट नेपाल देखेको चाहिँ खल्तीले ल्याएको रहेछ कि होइन बोटको. योभन्दा अगाडि पनि प्रिबुकिङहरू अरू ब्रान्डले पनि हामीले पनि गरेको हो तर स्केल चाहिँ ठुलो हुँदैछ अब बिस्तारी भनौँ. त्यस्तो नयाँ त्यो आउला अथवा चाहिँ भोलि यस्तो इभेन्चुअल्ली सुरज होइन कुनै पनि ब्रान्डलाई एउटा लेभलमा चाहिँ स्केल गरिसकेपछि 7 लाख 8 लाख 10 लाख युजर बेसमा पुगिसकेपछि उसलाई चाहिँ आफ्नै एउटा इकोसिस्टममा डिजिटल कम्पोनेन्टको आवश्यकता हुन्छ नै होइन. किनभने अबको बिजनेस ग्रोथ भनेको चाहिँ कसको जस्तै ब्याङ्कमा अबको ठुलो ब्याङ्क भने चाहिँ कसको ठुलो धेरै ब्रान्च छ भन्ने ब्याङ्क चाहिँ ठुलो हुने त होइन होला होइन. यस्तै एफएमसिजीमा होस् एफएमसिजीमा हामीले के इनोभेसन गरेका छौँ भन्दाखेरि एफएमसिजीले हामी बच्चा हुँदाखेरि चाहिँ रम्पमभित्र अथवा वाइवाईभित्र कुपन पाउँथ्यौँ होइन. त्यो त छैन बिचमा होइन. अहिले अब हामीले चाहिँ दामी क्युआर भनेर इनोभेट गऱ्यौँ
अब के छ भन्दाखेरि हामीले कोकसँग अथवा युनिलिभर लगायतको ठुल्ठुलो टोकलाटी लगायतको ब्रान्डहरूले हामीसँग अहिले के टाइप गरिरहनु भएको छ भन्दाखेरि आफ्नो युजरलाई रिवार्ड चाहिँ कहाँ दिने त भन्दाखेरि क्युआरमा दिने, क्युआर कहाँबाट जानु हुन्छ भन्दाखेरि खल्तीबाट हुन्छ, त्यो चाहिँ मनी चाहिँ इमिडिएटली रियलाइज होला भयो होला अथवा भ्यालु चाहिँ इमिडिएटली रियलाइज भयो होला. सो डिस्रप्सन ल्याउन सक्ने ठाउँ एकदम धेरै छन् होइन, किनभने पेमेन्टकै केसमा पनि पेमेन्ट सेचुरेट भयो भनेर भन्छौँ कतिपय एस्पेक्टमा हामी, तर पेमेन्ट नेपालको 90% अझै डिजिटाइज छैन, रिटेल पेमेन्ट स्पेसियल्ली होइन. अहिले क्युआरले अलिकति ल्याएको छ तर त्यो पनि ओभर द काउन्टर नै पेमेन्ट हो, इन्स्ट्रुमेन्ट मात्रै मोबाइल भयो होला नि, मान्छे त त्यहीँ अगाडि नै जानु पऱ्यो काउन्टरमै होइन. मैले एउटा रिपोर्ट पनि पढाएको थिएँ त, यो फाइनेन्सियल लिट्रेसी नै नभएको लगभग 57% फाइनेन्सियल लिट्रेसी भएको चाहिँ 57% हो होइन, बाँकीले त त्यो चलाउनै जानेन होइन. यस्तो फाइनेन्सियल लिट्रेसीको चाहिँ फेरि मोबाइल चलाउन जान्नु र नजान्नुसँग चाहिँ अलिकति फरक छ, म अलिकति तिमीलाई यसमा अलिकति उ गर्छु होइन. फाइनेन्सियल लिट्रेसीको चाहिँ विभिन्न कम्पोनेन्टहरू हुन्छन् होइन, त्यो मान्छेको एक्सेस टु नलेज कति छ, कुनै सेभिङ अकाउन्ट छ कि छैन, रिटायरमेन्ट प्लान छ कि छैन, इन्सुरेन्स छ कि छैन, अथवा मोबाइल ब्याङ्किङ वालेटहरू युज गर्छ कि गर्दैन, विभिन्न प्यारामिटर हुन्छ. कुनैमा बढी होला स्कोर, कुनैमा कम होला होइन, त्यो स्याम्पलिङ बेसिसमा नेपाल राष्ट्र ब्याङ्कले गराएको थियो होइन, त्यो पहिलो स्टडी नै थियो त्यो, जुन भेरी युजफुल होइन. त्यो हरेक इन्डिकेटरमा फरक फरक छ, तर यो चाहिँ नट ओन्ली फाइनेन्सियल लिट्रेसी, यो चाहिँ डिजिटल लिट्रेसीसँग पनि एसोसिएटेड कुरा छ. जस्तै तिम्रो मेरो घरमा ल ठिक छ मोबाइल ब्याङ्किङ चलाउन नहोला, तर कसैलाई भाइबर चलाउन, वाट्सएप चलाउन, फेसबुक चलाउन, टिकटक चलाउन त सबैलाई आउँछ नेपालमा अहिले होइन. भनेपछि त्यो मासलाई वाइ नट होइन सोसियल्ली चाहिँ डिजिटल्ली हामीले कनेक्ट गराउन सकेका छौँ भने त्यही कुरा चाहिँ डिजिटल्ली फाइनेन्सियल्ली कनेक्ट गराउन सकिन्छ नसकिने भन्ने हो जस्तो मलाई लाग्दैन होइन, अभियसली होइन. त्यसले गर्दाखेरि मेरो विचारमा अहिले हेर्दाखेरि भनौँ न जुन एडप्सनहरू चाहिँ डिजिटल अथवा टेक्नोलोजीको एडप्सनमा नेपाल एकदम वान अफ द भेरी फास्ट ग्रोइङ कन्ट्री हो. अहिले तिमीले हेर्छौ भने इभी नेपालमा कति कुद्छन् हेर न, आगो कति भएर होइन, अथवा चाहिँ नि नेपालमा चाहिँ भनौँ न मोबाइल फोनको पेनिट्रेसन इन्टरनेटको अभियसली इभीको पनि टोटल भेहिकलको कम्पेरिजनमा चाहिँ जुन जति हाम्रो चाहिँ भेहिकलहरू छन् त्यसको इभीको पेनिट्रेसन इज भेरी गुड, इभन इन्टरनेटको पेनिट्रेसन इज भेरी गुड इन कम्पेरिजन टु अदर नेबरिङ कन्ट्रिज इन एसिया एज वेल होइन. अझ त्यो बाहेक पनि भनौँ न अरू सेगमेन्टमा पनि इभन अब नेपालमा इलेक्ट्रिसिटीको पेनिट्रेसन मोर देन 97% भइसक्यो होइन, इन्टरनेटको पेनिट्रेसन चाहिँ 60% प्लस भइसक्यो भने यो दिज आर द फाउन्डेसन्स होइन. अब होइन फिनटेक अथवा डिजिटल बिजनेस बनाउनुको लागि यसकै आधारमा बसेर त नयाँ बिजनेस बनाउने हो नि हामीले होइन. सो त्यो लाइनमा जान्छ, जस्तै यो अघि रेभेन्यू मोडलको कुरा गरिदिनु नि त है, एउटा क्युरियोसिटी के हो भने त मैले पेमेन्ट गेटवे यतातिर काम नगरे पनि होला होइन, जस्तै यो हाम्रो त सबैको 2-2 हजार 5-5 हजार गरेर त त्यसमा टन्ने पैसा हुन्छ होला होइन, कति लाख युजर छ हाम्रो अनि यो चाहिँ कसरी हेन्डल हुन्छ. यस्तो यसमा अलिकति इनडेप्थले तिमीले हेऱ्यौ भने पेमेन्ट सर्भिस प्रोभाइडरको लाइसेन्स लिनुको लागि चाहिँ एउटा कमर्सियल ब्याङ्कलाई चाहिँ सेटलमेन्ट ब्याङ्क बनाउनुपर्छ, र तिमी लगायत चाहिँ अरू लाखौँ युजरको पैसा चाहिँ जुन त्यो एकुमुलेट भएको छ त्यो सेटलमेन्ट ब्याङ्कमा पार्क भएको हुनुपर्छ रियल टाइममा. सो एभ्री डे इनमा चाहिँ फर इक्जाम्पल खल्तीकोबाट पनि नेपाल राष्ट्र ब्याङ्कलाई एउटा रिपोर्ट जान्छ र त्यो सेटलमेन्ट ब्याङ्कबाट पनि जान्छ, त्यो गर्दाखेरि 1 रुपियाँ पनि तलमाथि त्यहाँ चलाउनु पाइएन हुन हुँदैन होइन. त्यो फेरि करेन्ट अकाउन्ट हुन्छ, त्यो नन इन्ट्रेस्ट बियरिङ अकाउन्ट हुन्छ. सो त्यसले गर्दाखेरि भनौँ न खल्ती अथवा चाहिँ अरू कुनै वालेटले चाहिँ हाम्रो यत्रो पैसा राख्छ यहाँबाट चाहिँ ब्याज खाएको होला होइन, त्यसमा रेगुलेटरले भर्खरै अलि अगाडि चाहिँ एउटा सर्टेन पोर्सन चाहिँ कल अकाउन्टसम्म राख्न मिल्छ, तर एट द एन्ड अफ द डे फेरि त्यही करेन्ट खातामै त्यो करेन्ट खातामै आएर भन्नुपर्छ भन्ने खालको रिक्वायरमेन्ट दिएको छ. त्यसले गर्दाखेरि त्यो सब्सटेन्सियल अमाउन्ट हुन्छ होला होइन, फाइदा कसले उठाउनु भयो त त्यो यतिको फ्रिज हुने भयो त्यो चलाउनु. त्यो अमाउन्ट चाहिँ एज अ डिपोजिटको रूपमा कुनै ब्याङ्कमा बसिरहेछ भने त्यसको एगेन्स्टमा त ब्याङ्कले लेन्डिङ गर्ला होइन, हो त्यो ब्याङ्कले बेनिफिट लिने भयो त्यसमा अभियसली. त्यो चाहिँ यदि हामीलाई खल्तीहरूलाई यी सेवालाई त्यो
चलाउनु दिने भए चाहिँ कुनै सोर्सबाट चलाउनु पाइने भए चाहिँ यस्तो हो। त्यसमा पनि अब नेपाल राष्ट्र ब्याङ्कले केही सोचेरै त्यो प्रोभिजन ल्याएको होला होइन, अभियसली भोलिको दिनहरूमा चाहिँ लाइसेन्सहरू एक्सटेन्ड हुँदै गर्दाखेरि चाहिँ मेबी त्यही मासको चाहिँ एउटा सर्टेन पोर्सन चाहिँ सर्टेन ठाउँमा इन्भेस्ट गर्न सक्ने अप्सनहरू पनि दिनसक्छ होइन, तर त्यो इभेन्चुअली त्यो लङ रनको कुरा हो। तर आजको दिनमा चाहिँ एज सच होइन त्यसरी जुन फ्लोट बस्छ त्यहाँबाट त्यस्तो मेजर चाहिँ ठुलो रेभेन्यू चाहिँ वालेटहरूले कमाउने भन्ने चाहिँ छैन। सर्टेन कल अकाउन्टमा सर्टेन पोर्सन राखेर एउटा नोमिनल इन्ट्रेस्ट बनाइरहेको होला, त्यो पनि लेटली भर्खरै नै जुन नेपाल राष्ट्र ब्याङ्कले जुन कल अकाउन्टको प्रोभिजन खोलिदिएको छ त्यसको बेसिसमा बसेर। यो जस्तै हाम्रो एक्सपेन्सन रेपिड स्पिडमा भइरहेछ नि, जस्तै अब कति कम्पनीहरू के छ भन्दाखेरि बिजनेस नभएर होइन बिजनेस बढी भएर चाहिँ डुबिरहेको हुन्छन् क्या, होइन मतलब कि ग्रोथ सँगसँगै क्वालिटी पनि हुन्छ नि, एडप्सन्स एक्सपिरियन्स होइन त्यो म्यानेज गर्न सकेन भने पनि हुन्छ त्यो बन्द भइरहेको हुन्छ कम्पनी। जस्तै यो हाम्रो फिनटेकमा त्यस्तो यो चाहिँ डिजिटली हुने भएर चाहिँ त्यसमा प्रब्लम नहुने हो कि त्यसमा पनि केही एक्सनहरू भइरहेको हुन्छ? यस्तो अब बिजनेस बढी भएर बिजनेस डुब्ने कम्पनी यदि कुनै छ भने त फन्डामेन्टल्ली समथिङ इज रङ ओके होइन त्यो बिजनेसमा अभियसली होइन, त्यो त किन बिजनेस गर्नु भन्ने कुरा होला, अथवा चाहिँ कोहीले को चाहिँ ग्रोथ म्यानेजमेन्ट गर्न नसकेर भन्ने पनि होला तिम्रो होइन भर्जन। त्यसमा हाम्रो चाहिँ अब धेरै कुराहरू चाहिँ सर्भिस डेलिभरीको एन्डमा एटलिस्ट एभ्रिथिङ इज डिजिटल, त्यो सर्भिस ल्याउनलाई त्यसलाई मेन्टेन गर्नलाई केही इस्यु आयो भने ह्यान्डल गर्दैनलाई मात्रै म्यानुअल इन्टरभेन्सन चाहिने हो। त्यसले गर्दाखेरि द वान एन्ड ओन्ली बिजनेस द्याट इज सो मच स्केलेबल इज डिजिटल बिजनेस होइन। त्यसमा पनि हामीले ल फर एक्जाम्पल दिनको हामी 2.5-3 लाखवटा ट्रान्जेक्सन कारोबारहरू प्रोसेस गर्छौँ, त्यो यदि मान्छेले गर्नुपर्थ्यो भने कति मान्छे राख्नु पर्थ्यो होला होइन? 2.5 लाखवटा कारोबार लेस ए तिमीले मान्छे राखेर गर्थ्यौ भने एउटा मान्छेले दिनमा कति 100 कारोबार प्रोसेस गर्ला भनेपछि होइन हो भनेपछि 2.5 लाख हुनलाई त 2,500 मान्छे चाहिन्थ्यो होला, 2,500 मान्छे राखेर त्यो कारोबार गर्नु पर्थ्यो होला, त्यो पनि फेरि त्यो त तिम्रो एन्डको कुरा हो होइन, त्यो कस्टमर कहाँदेखि कहाँसम्म आउनु पर्थ्यो होला। सो त्यसले गर्दाखेरि डेलिभर गर्ने च्यानल चाहिँ स्केलेबल भएको हिसाबले त्यो एन्डमा त प्रब्लम छ जस्तो मलाई लाग्दैन होइन। र अभियसली भोलि बिजनेस ठुलो हुँदै जाँदाखेरि इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्टको कुराहरू आउला, एडिसनल क्यापेक्सहरूको कमिटमेन्टको कुराहरू आउला, त्यो कुराहरू चाहिँ बिस्तारै फोरकास्ट गर्दै म्यानेज गर्दै लिएर जानुपर्छ होइन। त्यो छ, तर डिजिटल एस्पेक्टमा चाहिँ डिजिटलको ब्युटी नै त्यही हो नि, ग्लोबल छ नि यो होइन, अथवा चाहिँ स्केलेबल छ नि। ओके, यो जस्तै अब नेक्स्ट टपिकमा जाउँ, जस्तै बिजनेसमा यो कोलाबरेसन पार्टनरसिप होइन जस्तै एकदमै चाहिन्छ जस्तो लाग्छ मलाई, पार्टनरसिप गरेर जस्तै खल्तीले पनि थुप्रै ठाउँमा कोलाबरेसन गरेर अगाडि बढिरहेछ नि त, पार्टनरसिपहरू भइरहेछ जस्तै इभेन्ट म्यानेजमेन्टमा पनि तपाईँले अघि भने जस्तै कोका कोला त्यस्तो कम्पनीहरूसँग कोलाबरेसन हुँदैछ, त्यसबाट चाहिँ जस्तै युजर्सलाई कसरी बेनिफिट भइरहेछ होइन, वा कुन चाहिँ कोलाबरेसन तपाईँको चाहिँ अलिकति जसले चाहिँ सब्सटेन्सियल बेनिफिट दियो कि खल्तीलाई अहिलेसम्म? यस्तो छ, अब हामी खल्ती मेजर वालेटहरू मध्येमा एउटा मात्रै कम्पनी हो जसले चाहिँ कोर आफ्नो बिजनेसमै फोकस गरिरहेछ होइन। हाम्रो चाहिँ कम्पिटिसनमा भएको अथवा चाहिँ हाम्रो चाहिँ पियर वालेट्सहरूको आफ्नै इको सिस्टमहरू होला आफ्नै होइन, र हामीले चाहिँ त्यो सिनर्जी भनेको चाहिँ कोलाबरेसन पार्टनरसिपबाटै ल्याएको छौँ। सो त्यसले त्यसको प्रोज र कन्स दुइटै छ होइन, एउटा चाहिँ के भयो भन्दाखेरि आफ्नै इको सिस्टममा भर्टिकल इन्ट्रिग्रेसन गर्ने खालको चाहिँ इन्स्टिट्युटहरू भयो इन्टिटीहरू भयो भने त्यहाँबाट बढी बेनिफिट लिन सकेला, एक्सक्लुसिभ अरेन्जमेन्टहरू गर्न सकेला, तर एट द सेम टाइम फेरि इन्डिपेन्डेन्टली आफ्नो बिजनेस गरिराखेको छ भने त्यस्तो पार्टनरसिप अर्को 5-6 गर्न सक्ने अप्सन पनि भयो, एउटासँग लिमिटेड भएर बस्न पनि परेन। सो त्यस्तो केसेसमा चाहिँ जस्तै रेमिटेन्स हाम्रो आफ्नो छैन होला, तर हामीले चाहिँ मेजर रेमिटेन्स कम्पनीहरूसँग पार्टनरसिप गरेका छौँ होइन। अर्को भनेको जस्तै मुभीको हाम्रो पार्टनरसिप अलिकति वेल नोन नै छ होइन, त्यसले जुन युज खल्ती किन युज गर्ने भन्ने कुरामा चाहिँ इभेन्ट मुभीको हाम्रो चाहिँ स्ट्राटेजिक पार्टनरसिपहरूले चाहिँ त्यसलाई जस्टिफाई गर्छ जस्तो लाग्छ। ब्याङ्कसँग पनि हाम्रो पार्टनरसिप नै हो, सो हामी चाहिँ रेभेन्यू सेयरिङ अथवा चाहिँ कमिसन सेयरिङ मोडलमै काम गर्छौँ होइन,
र हाम्रो पनि पार्टनर भनेको हामी एज अ प्लेटफर्म बसिराख्दाखेरि चाहिँ जति पनि मर्चेन्टहरू हामीसँग एसोसिएटेड हुनुहुन्छ, इन्सुरेन्स ब्याङ्क जस्ता फाइनेन्सियल इन्स्टिट्युसनहरू एसोसिएटेड हुनुहुन्छ, सबै हाम्रो पार्टनर नै हो अभियसली होइन. अब कुनैको बिजनेस चाहिँ स्केल भएको होला, कुनैको स्केल हुने क्रममा होला होइन, त्यसले गर्दाखेरि वालेट बिजनेसमा आइसकेपछि चाहिँ आइसोलेटेड भएर गर्छु भनेर चाहिँ एभ्रिथिङ आफू गर्छु भनेर सकिँदैन होइन. त्यसले गर्दाखेरि पार्टनरसिप त खल्तीको कोर स्ट्राटेजी नै हो. यो खल्तीलाई मात्रै नभएर इच एन्ड एभ्री कम्पनीहरूलाई पनि अभियसली पार्टनरसिप कोलाबोरेसनमै नगएको त अब टिक्न पनि गाह्रै हुन्छ हरेक कम्पनीहरूलाई. जस्तो अघिको ठ्याक्कै क्युरियस लागेको मलाई, त्यो रेमिट्यान्समा कसरी काम गर्नुहुन्छ खल्ती? फर एक्जाम्पल, अहिले चाहिँ बाहिरबाट नेपालमा पैसा पठाउने केमा पठाउने त होइन. अलि अगाडिसम्म के हुन्थ्यो भन्दाखेरि बाहिरबाट पैसा पठाउने एउटा कन्ट्रोल नम्बर एसएमएस अथवा चाहिँ नि केही फोन गरेर भनिदिने, यो कन्ट्रोल नम्बर गएर नजिकैको चाहिँ मनी ट्रान्सफरको चाहिँ आउटलेटमा गएर भन्नु अनि पैसा लिएर जानु. त्यो बिस्तारै के भयो त अब ब्याङ्क अकाउन्टमा आउन थाल्यो. तर अब त्यो पैसा चाहिँ कहाँ इन्भेस्ट हुन्छ त खास भन्दाखेरि युटिलिटी पेमेन्टमा, स्कुल फी पेमेन्टमा, यस्तै यस्तै कुराहरूमा पेमेन्टमा इन्भेस्ट हुने पैसा होला. वाइ नट डाइरेक्टली अन वालेट होइन, जहाँबाट चाहिँ स्कुलको अथवा चाहिँ नि डेली निड्सहरूको चाहिँ पेमेन्ट गर्न सकिन्छ होइन. भनेको अर्को भनेको बढी भएको पैसा चाहिँ इन्भेस्टै गर्न सकिने एभेन्युज पनि हामीले एसआइपी सेयर मार्केट लगायतसँग हाम्रो चाहिँ टाइप छँदैछ, खल्ती भएको गर्न मिल्छ. सो त्यसले गर्दाखेरि चाहिँ वालेटमै रेमिट्यान्स ल्यान्ड गर्ने गरी पनि हामीले लोकल कम्पनीहरूसँगको पार्टनरसिपमा बाहिरको ओल्ड रेमेटली मनीग्राम रिया जस्ता चाहिँ मेजर त्यहाँ उनीहरूको एपमै सेन्ड टु खल्ती हुन्छ सिधै होइन. त्यसरी पनि पार्टनरसिप गरेका छौँ हामीले. जस्तो अहिले ई सेवाले चाहिँ ई सेवा रेमिट्यान्स ब्रान्डिङ गरेको छ नि, त्यो चाहिँ के अलरेडी हाम्रो आफ यस्तो ई सेवा रेमिट्यान्स भनेको चाहिँ प्योरली उहाँहरूले रेमिट्यान्सकै लाइसेन्स लिएर गर्नुभयो. तर हाम्रो चाहिँ त्यस्तो रेमिट्यान्स कम्पनीहरू 17-18 रेमिट्यान्स कम्पनीसँग पार्टनरसिप छ होइन, त्यहाँ त्यहाँ थ्रु चाहिँ हामीले काम गर्छौँ. ओके, ए भनेपछि त्यसको लागि चाहिँ छुट्टै ब्याङ्क एकाउन्टहरू त्यस्तो केही बनाइराख्नु परेन, खल्तीको वालेट एकाउन्ट पुग्यो र त्यसैबाट सबै ट्रान्जेक्सन पनि गर्न पाइयो. ए जस्तै त्यही, अब अर्को चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन चाहिँ, यो खल्ती त अब एउटा अनलाइन डिजिटल कम्पनी भयो होइन, अब यो चाहिँ डाटाको चाहिँ एकदमै कुराहरू आइरहन्छ नि त ग्लोबली, डाटा प्रोटेक्सनको होइन, ट्रस्ट इस्युजहरू आइरहन्छन् होइन, डाटा मिसयुजको पनि कुराहरू आइरहन्छ, डाटा थेप्सको कुराहरू आइरहन्छ. जस्तै यो हाम्रो चाहिँ नेपाल खल्तीले चाहिँ कसरी यो सर्भर मेकानिजमहरू कसरी, यसमा यस्तो अब टु मच टेक्निकल नहुँदै राम्रो होला होइन. हामी अलिकति बुझ्ने भाषामा भन्दाखेरि खल्ती चाहिँ एक नम्बरमा रेगुलेटेड इन्टिटी हो, लाइसेन्स इन्टिटी हो. लाइसेन्स भइसकेपछि रेगुलेटर बडी हुन्छ, हाम्रो रेगुलेटर भने सेन्ट्रल ब्याङ्क अफ नेपाल होइन. उहाँहरूले एक लेभलमा इन्स्पेक्सन गर्नुहुन्छ, अडिट गर्नुहुन्छ, त्यो एउटा भयो. सेकेन्ड लेयरमा हाम्रो आइएसओ सर्टिफाइड कम्पनी हो खल्ती होइन. आइएसओ सर्टिफाइड भएपछि त्यहाँनिर डेटा प्रोटेक्सनको प्राइभेसीको स्ट्यान्डर्डहरू हुन्छ, त्यो फुलफिल नगरिकन त्यो सर्टिफिकेसन हुँदैन. अर्को भनेको अर्को लेभलमा हामीले चाहिँ विभिन्न चाहिँ पेनिट्रेसन टेस्टिङहरूदेखि लिएर होइन इन्क्रिप्सन मोडालिटीहरू त्यो हामीले चाहिँ फलो गराएका हुन्छौँ, जुन चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हुन्छ होइन. त्यो चाहिँ डिक्रिप्ट गर्नको लागि मेरै खल्तीकै प्लेटफर्म मात्रै चाहिन्छ होइन. अर्को भनेको चाहिँ अब डेटा, यो त डेटा प्राइभेसी र प्रोटेक्सनको कुरा भयो होइन. अर्को आउँछ डेटा सर्भरहरूको कुरा आउँछ होइन. त्यसमा हामीले चाहिँ स्केलेबल अप्रोचमै नेपालमा डेटा सेन्टर, डेटा रिकभरीको चाहिँ डिजास्टर रिकभरी सेन्टरहरू, कोलोकेसनहरू, यो सबै चाहिँ एडुकेटली मेन्टेन गरेका छौँ. यसको लागि हामीले ठुलो इन्भेस्टमेन्ट पनि गरेका छौँ होइन. नेपालमै छ हाम्रो चाहिँ रेगुलेटरी रिक्वायरमेन्ट पनि हो, नेपालको डेटा चाहिँ बाहिर क्लाउडमा लगेर राख्न पाइँदैन भन्ने छ होइन. त्यसले गर्दाखेरि चाहिँ यो डेटाहरू नेपालमै हुन्छ र अनअथोराइज एक्सेस हुन नदिने गरी एडिक्वेटली त्यसलाई प्रोटेक्टेड हुन्छ होइन. त्यस्तो हुँदैन किन भन्दाखेरि अहिले नेपालमा हुने भनेको चाहिँ यो अवेरनेसको कमीले ओटिपी सेयर गरेर अलिअलि चाहिँ स्क्यामहरू भएको केसेसहरू आउँछ बेला बेलामा. जस्तै मैले मेरो पासवर्डै सेयर गरिदिने कसैले, अथवा चाहिँ नि तपाईँको मोबाइलमा ओटिपी आएको होला त्यो सेयर गर्नुहोस् त भनेर फेरि तपाईँलाई चाहिँ यतिको चिट्टा परेछ भन्ने खालको स्क्यामहरू चाहिँ त्यो डिजिटल अवेरनेसको कमीले गर्दाखेरि अलिअलि छ. त्यो पनि ग्रेजुअली भइरहेको छ. त्यसमा पनि हामीले फर एक्जाम्पल ओटिपीकै केसमा पनि मोबाइल ओरिजिनेटेड
टेक्स्ट भन्छौँ हामी. सो ओटिपी मागेर अब फेरि त्यो ह्याक के अरे स्क्याम गर्न सक्दैन मान्छेले. किन भन्दाखेरि जुन खल्ती आइडी छ त्यहीँबाट चाहिँ टेक्स्ट मेसेज चाहिँ ओरिजिनेटेड भएर त्यहीँ मात्रै ओटिपी जान्छ. भनेको अब ओटिपी पहिला खल्तीले पठाउँथ्यो भने त्यो ओटिपी आक्स गर्नको लागि चाहिँ त्यो भेरिफाई गर्नको लागि चाहिँ त्यो युजरबाटै चाहिँ एसएमएस लिएर त्यसलाई भेरिफाई गरेर मात्रै हामीले चाहिँ ओटिपीहरू दिन थालेछौँ. भनेपछि ओके विभिन्न खालको चाहिँ प्रिकसन्सहरू मजाले आइरहेका छन् होइन, अप्नाइरहेका छौँ हामीले. त्यसले गर्दाखेरि यो एडिक्वेटली सेफगार्ड गराएको छौँ जस्तो लाग्छ. जस्तै यो डाटाकै कुरा गर्दाखेरि चाहिँ अब हाम्रो डिजिटल कम्पनी भएपछि अभियसली अब त्यो मास स्टोरेज अफ डाटा त भइसकेको छ हामीसँग होइन. यो चाहिँ डाटा अब हाम्रो के रेगुलेटरबाट त्यस्तो केही छ या हामीले कसरी युज गर्छौँ कि यो डाटालाई? युज भनेको यस्तो हुन्छ, डेटा एउटा बिजनेस भेन्चरको डेटा अर्को बिजनेस भेन्चरमा युज गर्न मिल्दैन, त्यो गर्नु पनि इथिकल पनि हुँदैन होइन. र खल्तीलेको फर इक्जाम्पल एक्सपिरियन्स इन्हान्समेन्टको लागि सर्टेन चाहिँ प्याटर्नहरू रिकग्नाइज गरेर एडिसनल अफरिङ गर्ने सम्मको काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई. तर अब ह्याभिङ सेड द्याट, फेरि अब भोलि एआई एमएलहरू आयो भने त्यसले चाहिँ अझ इफिसियन्टली बनाउला त्यो काम. तर हाम्रो मैले भने नि 2.5 लाखवटा ट्रान्जेक्सन हुन्छ, अब त्यसको इच एन्ड एभ्री युजरको प्याटर्न चाहिँ छुट्टा छुट्टै होला होइन. त्यसलाई त्यो पर्सोना बनाएर भन्दा पनि अलिकति मास लेभलमै हुने खालको मार्केटिङहरू हामीले गरिरहेको हुन्छौँ होइन. अभियसली डेटा ड्रिभन डिसिजन चाहिँ डेटा ड्रिभन हुन्छ हाम्रो होइन. भनेको कतिजनाले चाहिँ यो सर्भिस युज गर्दो रहेछ त भन्ने लेभलको चाहिँ हुन्छ. तर इन्डिभिजुअल लेभलकै चाहिँ भनौँ न त्यो लेभलमा जान थाल्यो भने हामी जस्तो 40 लाख युजर भएको इन्टिटीले होइन त्यो पिभोट गर्नै अलिकति च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ होइन. हामीसँग भनौँ न 1000 मर्चेन्ट एसोसिएटेड छन् होइन. अब त्यो एभ्री मर्चेन्टको सानो सानो युनिभर्स होला, त्यो इकोनोमिज अफ स्केलबाट जस्टिफाई हुने बिजनेस हो नि त यो त होइन. त्यसले गर्दाखेरि अभियसली डेटा भन्दा पनि त्यसले दिने चाहिँ आउटपुट भनौँ न इन्फर्मेसन चाहिँ युज हुन्छ. जस्तै मेरो चाहिँ यो सेगमेन्टमा चाहिँ मेरो ट्र्याक्सन बढिरहेछ भने त्यो सेगमेन्टमा इन्भेस्टमेन्ट बढाउने कि भन्ने खालको होला मेजरली. तर युजरलाई नै चाहिँ भनौँ न त्यति इन्टेलिजेन्टली चाहिँ काम नेपालमा भइसकेको छ जस्तो मलाई लाग्दैन होइन. जस्तै तिम्रो प्रिफरेन्स हेरेर तिम्रो पर्सोना हेरेर एकदम कस्टमाइज लेभलको दिने लेभलसम्म चाहिँ धेरै कम्पनीहरूको त्यो छैन, बिस्तारै ग्रेजुअली होला. तर मेरो डेटा चाहिँ मेरै युजर एक्सपिरियन्स इन्हान्स गर्नको लागि रिकमेन्डेसन गर्नको लागि युज हुनुपर्छ होइन. मेरो डेटाको बेसिसमा चाहिँ अर्को पर्सोना डेभलप गर्ने अथवा चाहिँ अरू क्रस मिससेलिङ गर्नको लागि चाहिँ त्यो युज हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी स्ट्रङली त्यसमा चाहिँ बिलिभ गर्छौँ. ओके, जस्तै यो मार्केटमा डाटाहरू पनि किन्न पाइन्छ नि त, यो चाहिँ के यस्तै यस्तै सोर्सहरूबाट आउने होइन डाटा के हो यस्तो है? अब डाटा कहाँबाट किन्न पाइन्छ, के किन्न पाइन्छ होइन, यसमा चाहिँ सर्टेन बेला बेला डेटा लिकेज भएको कुराहरू आइरह हुन्छन् होइन. मेबी त्यही डाटा हो कि, अब डार्क वेबमा चाहिँ विभिन्न कुराहरू पाइन्छ भन्छन् होइन. खास त्यो डार्क वेबमा कसले लिएर जान्छ अथवा के हुन्छ, हामीले हाम्रो डेटाको एक्सेस भनेको इभन मेरो कम्पनीको एक्जाम्पल दिन्छु. म एज अ सिइओ अफ खल्ती आई डु नट हेभ एक्सेस टु अल दोज 4 मिलियन्स पिपल्स डेटा, किनभने मलाई त्यो रिक्वायर नै हुँदैन, मलाई इन्फर्मेसन चाहिने हो होइन. सो त्यसले गर्दाखेरि चाहिँ त्यो इन्टर्नल कन्ट्रोल डेटाको त्यो एक्सिस म्यानेज गर्न सक्यो भने डेटा भनेको एकदम क्रुसियल कुरा हो. मैले अघि भने नै हामी पनि त्यसै गरी नै ट्रिट गर्छौँ. सो इभन बिइङ द टप लेभल एक्जिक्युटिभ, उहाँहरूलाई त्यो हाम्रो कम्पनीमा डेटाको एक्सिस भनेको रिक्वायर्ड छैन भने हुँदैन होइन. त्यसले गर्दाखेरि चाहिँ अब यो तिमीले अघि मैले सोधेको चाहिँ डाटा किन्न पाउने कहाँबाट सोर्स भन्ने कुरा चाहिँ त्यसमा म अब त्यति अवेर चाहिँ छैन. तर हल्ला नै सुन्ने हो मैले पनि खास डार्क वेबमा चाहिँ यस्तो पाइन्छ अरे यस्तो पाइन्छ अरे होइन भनेर बेला बेलामा चाहिँ न्युजतिर आउँछ. एउटा चाहिँ सर्टेन भनौँ न कम्पनीको चाहिँ डेटा ब्रिजेसहरू भयो भन्ने खालको होइन. नेपालमा अब हामीसँग भएको डेटाहरू चाहिँ भनौँ न पर्टिकुलरली हामी एज अ फाइनेन्सियल इन्स्टिट्युसन जसरी अपरेट गर्ने भएको हिसाबले त्यो डेटा प्रोटेक्सन त्यही लेभलकै पोलिसीहरू हुन्छ, पोलिसीहरू त्यही लेभलकै इन्ट्याक्ट नै. दाइ हामी पोडकास्टको लगभग लास्टतिर आइसकेका छौँ. हामीले चाहिँ एउटा लास्टमा चाहिँ एउटा के गर्न खोज्यायो भन्दाखेरि
एक मिनटको चाहिँ हामी ऱ्यापिड फायर क्वेसन सोध्छौँ, तपाईँले सट्ट जे आउँछ त्यही है। जस्तै अबको 10 वर्षमा खल्ती पेमेन्ट गेटवे कम्पनी रहन्छ कि नयाँ बिजनेस मोडल हुन्छ नयाँ बन्छ खल्ती, अहिलेको काम जे छ त्यो एक मिनट भनेको छौँ ओके होइन। जस्तै नेक्स्ट सिइओको लागि चाहिँ अब तपाईँको अर्को रोजाइ कुन कम्पनी हुनसक्छ? नेक्स्ट सिइओ त्यस्तो सोचेको छैन मैले। जस्तै मेन सिइओले गर्नुपर्ने दुईवटा मेन कामहरू के भन्छ, भेरी इम्पोर्टेन्ट, भिजन र एक्जिक्युसन। भिजन र एक्जिक्युसन। अर्को जस्तै कि अहिले यो फिनटेकको 4 वर्ष एक्सपिरियन्स भयो नि तपाईँको, जस्तै तपाईँले आफ्नै नयाँ बिजनेस गर्न चाहनुभयो भने चाहिँ कुन चाहिँ इन्डस्ट्री रोज्नुहुन्छ कि कुन चाहिँ कम्पनी? अब अलमोस्ट 7 वर्ष भइसक्यो फिनटेकमा होइन, 4 वर्ष होइन, अब मेबी यही स्केलकै अरू कुनै इन्डस्ट्री हुन्छ होला, मेबी टुरिज्म अर समथिङ लाइक द्याट, अलिकति इम्प्याक्ट हुने खालको टुरिज्मतिर हेर्नु भएको छ। तपाईँको मेन्टर अब बच्चैदेखि हेर्ने हो भने मेरो मदर अभियसली, र प्रोफेसनल करियर सुरु गरेपछि जो जो बसहरूसँग मैले अहिलेसम्म काम गरेँ होइन, बिट अन हाम्रो चाहिँ ब्याङ्किङ सेक्टरमा, बिट अन वालेटमा होइन, र अहिलेकै मेरो बोर्ड मेम्बरहरू उहाँहरू नै हो। ओके, जस्तै दुईवटा कुरा तपाईँले चाहिँ अरूलाई सिकाउनु पऱ्यो भने नयाँ एन्टरप्रेनर्सहरूलाई जो भर्खर आउँदैछन् उनीहरूलाई दुईवटा सिकाउनु पऱ्यो भने तपाईँले के सिक्नु भएको छ अहिलेसम्म? अब त्यस्तो सिकाउने बेला भइसकेको छैन होइन, आफूले प्यासेन्स त्यही पर्सिभरेन्स चाहिन्छ, र अर्को भने चाहिँ हार्डवर्किङ चाहिँ हुनुपर्छ, सधैँ स्मार्टले मात्रै काम गर्दैन। ओके, थ्याङ्क यू दाई, यति मात्रै हो हुन्छ आजको लागि क्वेसन। हस्, तपाईँको यत्रो एक्टिभ टाइम मिलाएर पनि आउनुभयो, थ्याङ्क यू सो मच फर द्याट। हुन्छ, आजको प्रोग्राम होप सबैलाई मन पर्ला। थ्याङ्क यू सो मच दाई। थ्याङ्क यू सुरज, अल द बेस्ट। थ्याङ्क यू।